नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव पुष्पलालको जन्म विक्रम सम्बत 1981 असाढ 15 गते रामेछाप जिल्लाको भङ्गेरीमा भएको थियो। भक्तलाल श्रेष्ठ र तुलसीदेवी श्रेष्ठको ज्येष्ठ छोरा गंगालाल श्रेष्ठ हुन् भने माइला छोरा पुष्पलाल हुन्। पुष्पलाल नेपाली जनताको श्रद्धेय शहीद गंगालाल र चिनियालालद्वारा स्थापित ऐतिहासिक महावीर स्कुलबाट प्रारम्भिक शिक्षा आर्जन गरेका थिए। भारतीय स्वतन्त्र सङ्ग्रामलाई नजिकबाट हेरेर नेपाल फर्किएका गंगालाल राणाहरूको कुरपन्जाबाट देशलाई मुक्त गर्न सक्रिय हुँदा 1995 गिरफ्तार भए र 1997 साल माघ 12 गते दशरथ चन्दसँगै सेन्ट्रल रोडबाट निकाली विष्णुमतीको बगरमा गोली हानी हत्या गरेका थिए। सो घटनाबाट पुष्पलाल आक्रोशित भए। विष्णुमतीमा बगेको दाजुको रगतले पुष्पलाललाई राणाशाही विरुद्ध लड्न प्रेरित गर्यो। बाबु छोराहरूलाई राणाहरूले पक्राउ गरी जेलमा कोचेको घटनाले त पुष्पलाललाई सङ्घर्ष मैदानमा खरु ढङ्गले उत्रिन झन बढी प्रेरित गर्यो। विक्रम सम्बत 1998 उनी बिस्तारै कम्युनिस्ट विचारधाराप्रति प्रभावित हुन थाले। यही दौरानमा विक्रम सम्बत 1999 प्रेमबहादुर कंसकार, सूर्यबहादुर भारद्वाज, शम्भुराम श्रेष्ठ, पुष्पराज श्रेष्ठले मिनी नेपाल प्रजातन्त्र सङ्घ नामक राजनीतिक संस्था खोले र राणाशाही विरुद्ध प्रचार प्रसारमा जुटे। 2002 सालमा पाटन हाई स्कुलबाट प्रवेशिका उत्तीर्ण गरेका पुष्पलालले नेपाल नागरिक अधिकार जनआन्दोलनको नयाँ लहर उठाए। निरीह जनताको छातीमा बुट बजारेर अन्ध शासन चलाइरहेको निरङ्कुश शासकहरूका अगाडि पुष्पलाल आँखाको कसिङ्गार बने। फलस्वरूप पुष्पलाल गिरफ्तारमा परेका थिए र चर्को शारीरिक यातना समेत पाएका थिए। प्राणको बाजी थापेर मैदानमा उत्रेका योद्धा कायल हुने कुरै थिएन। अन्तत राणाशाहीले उनलाई मुक्त गरी छाडे। पुष्पलाल कुनै पनि बेला राणा सरकारको बर्बरताको शिकार हुने स्थिति भएकाले प्रवासमा बसेर राजनीतिक गतिविधि सञ्चालन गर्ने उद्देश्यले उनी बनारसतिर लागे। बनारसमा रहँदा हरिश्चन्द्र कलेजमा भर्ना भई आफ्नो अध्ययनलाई अगाडि बढाउन थाले। उनी अध्ययनका क्रममा लिप्त हुने कुरै थिएन। 2003 साल माघ 1 गते स्थापना भएको नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव भएर काम गर्न थाले। 2005 सालमा बिपी कोइराला र डिली रमण रेग्मीद्वारा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको सचिव भई काम गरे तापनि यो पार्टी राणा विरोधी आन्दोलनमा लागेको भए तापनि पुँजीवादी हिस्साको प्रतिनिधित्व गर्ने भएकाले असन्तुष्ट भए र बनारसबाट कलकत्ता हानिए। कलकत्तामा रहँदा भारतीय कम्युनिस्ट पार्टीका नेता निरपेन चक्रवर्ती र अयोध्या प्रसाद सिंहको सम्पर्कमा गए र उनीहरूबाट प्रभावित भई मार्क्सवादी दर्शनको अध्ययन र चिन्तन गर्न थाले। श्रेष्ठले 1848 कार्ल मार्क्स र एङ्गेल्सद्वारा लिखित विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्रको 2005 सालमा अनुवाद गरे। उनले नेपालमा पुँजीवादी पार्टीहरूले देशीय समान्तवाद र अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूसँग साँठगाँठ गरी देशमा चलिरहेको वर्गीय आन्दोलनलाई आफ्नो स्वार्थका लागि प्रयोग गरिएको महसुस गरी नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्ने सोच बनाएका थिए। यसै सन्दर्भमा 2006 साल वैशाख 10 गते तदनुरूप 1949 अप्रिल 22 लेनिन जन्मेको दिनको अवसर पारी कलकत्ताको श्याम बजार स्थित एक बङ्गाली मित्रको घरमा नरबहादुर कर्मचारी, नारायण विलास जोशी, निराजन गोविन्द वैद्य र पुष्पलालको उपस्थितिमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसबेला मोतीदेवीको उपस्थित नभए पनि कामको सिलसिलामा बाहिर भएकाले संस्थापक नेताहरूमा उनलाई पनि मानिएको छ। सन् 1949 सेप्टेम्बर 15 तारिकमा मात्र पार्टीको घोषणा पत्र जारी भएकाले स्थापनाको दिन 1949 सेप्टेम्बर 15 तारिक अर्थात् 2006 भाद्र 6 गतेलाई नै मान्न पर्ने भन्ने भनाइ पछिसम्म रह्यो। यस सम्बन्धमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य जीवराज आश्रित रहेको एक सदस्यीय कार्यदल बनायो र त्यसले विशद अध्ययन गरी प्रतिवेदन दियो र पार्टीको स्थापना दिवस 1949 अप्रिल 22 तारिकलाई नै मान्ने निर्णय गर्यो। सर्वा र श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधि संस्था कम्युनिस्ट पार्टीको गठन भएपछि 2008 साल आश्विनमा पुष्पलालको अगुवाईमा प्रथम राष्ट्रिय सम्मेलन गर्यो। 6 दिनसम्म चलेको सम्मेलनले राजनीतिक प्रस्ताव, पार्टी विधान, दिल्ली सम्झौताको विरुद्ध अधुरो क्रान्तिलाई सफल पार्ने दृढता व्यक्त गर्यो। यो नै मुख्य कार्यनीति बन्यो भने सामन्ती उत्पीडनका विरुद्ध किसान सङ्घर्ष तेज पार्ने निर्णय गर्यो। साथै गोर्खा भर्तीको पनि विरोध गर्यो।
यस सम्मेलनले पुष्पलाललाई महासचिवको जिम्मेवारी दियो। यस अर्गनाइजिङ कमिटीमा मनमोहन अधिकारी, तुलसीलाल अमात्य, शैलेन्द्र उपाध्याय, अयोध्या सिंह, डिपी अधिकारी हिगमत सिंह भण्डारी रहेका थिए। तर त्यसै वर्ष एकाएक पुष्पलाललाई महासचिवबाट पदमुक्त गरी मनमोहनलाई महासचिव बनायो। 1954 जनवरी अर्थात् 2010 नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन काठमाडौँ र पाटनमा गरी सम्पन्न भयो। महाधिवेशनले मनमोहनलाई नै महासचिव छान्यो र पुष्पलाललाई पोलिट ब्युरोमा छानियो। यस बेलासम्म आइपुग्दा कम्युनिस्ट नेतृत्वमा चर्को विवाद देखा परेको थिएन। तर चिनिया कम्युनिस्ट पार्टीको 6 महाधिवेशनमा प्रतिनिधि छनौटमा चर्को विवाद भयो र कमर शाहको भन्दा एकमत कम पुष्पलाललाई आएकाले मनमोहन अधिकारी र कमर शाह चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा प्रतिनिधि छानिए। त्यसबाट पुष्पलाल दुखित भएर चिनिन पुगे। फलस्वरूप कार्यवाहक महासचिव हुन पुष्पलालले अस्वीकार गरे, जसको कारण केशव चन्द्र रायमाझी कार्यवाहक महासचिव भए। चीन गएका महासचिव मनमोहन समयमा नफर्किएपछि लामो समयसम्म रायमाझीले पार्टी नेतृत्व गरे। त्यसबेला पार्टी सूत्रवादी र क्रान्तिवादी धारमा विभक्त भयो। सूत्रवादी धारको नेतृत्व रायमाझीले गरे र क्रान्तिवादी धारको नेतृत्व पुष्पलालले गर्न थाले। कम्युनिस्ट पार्टीको प्रतिबन्ध फुकुवा पाएकाले 2014 साल जेठ 12 देखि 25 गतेसम्म दोस्रो महाधिवेशन भयो। महाधिवेशनले पुष्पलालको राजनीतिक लाइन पास गरे पनि महासचिव हुन भने सकेनन्। आफ्नो लाइन पास नहुँदा नहुँदै पनि रायमाझी महासचिव भए। 2017 सालको कालो काण्डपछि कम्युनिस्ट पार्टी फेरि भूमिगत भयो र 2019 साल वैशाखमा तेस्रो महाधिवेशन सम्पन्न भयो। यस महाधिवेशनमा पनि पुष्पलाल महासचिव हुन सकेनन् र महासचिव तुलसीलाल अमात्य भए भने महाधिवेशनले राजा महेन्द्रको फौजी काण्ड समर्थन गरेको भनी शेखर चन्द्र रायमाझी, शम्भुराम श्रेष्ठ, कमर शाह, डिपी अधिकारी, पिबी मल्ललाई पार्टीबाट निष्कासित गरेको प्रस्ताव पास गर्यो। तर यस महाधिवेशनपछि पार्टी केन्द्रीय कमिटीमा विवादले नराम्रो गरी झाँगियो। विवाद हुँदा तुलसीलालले महासचिवबाट राजीनामा गरे, तर तत्कालै केन्द्रीय कमिटीले स्वीकार गरेन। तर पनि विवाद मात्र भएन, अनेकौँ प्रयत्नपछि पनि कुरा नमिलेपछि तुलसीलालले दरभङ्गारा र पुष्पलालले बनारसमा कार्यालय खोलेर बस्न थाले। पार्टीमा रुसी र चीन ध्रुवीका कारण नौलो जनवाद र राष्ट्रिय प्रजातन्त्रको दुई लाइन देखा पर्यो। 2022 सालमा भएको 7 बैठकपछि चरम विवादका कारण केन्द्रीय कमिटीको बैठक बस्न सकेन। आरोप प्रत्यारोप चरम सीमामा पुग्यो र 2025 सालमा गोरखपुरमा भएको तेस्रो सम्मेलनले पार्टीलाई विभाजन गर्यो। सम्मेलनले पुष्पलाललाई महासचिव बनाएर 5 सिट पछि पुरा गर्ने गरी 15 जनाको केन्द्रीय कमिटी गठन गर्यो। यस समूहले 2029 सालमा 4th सम्मेलनको आयोजना गर्यो र पार्टीलाई 10 अञ्चल, 42 जिल्ला र प्रवासको अनेकौँ ठाउँमा पार्टीलाई फैलायो। पुनर्गठन भएको पुष्पलाल समूह पनि टुटफुटबाट बज्न सकेन, टुटफुट भइरह्यो। यसै पार्टीमा रहेका मदन भण्डारी, जीवराज आश्रित, मदनाथ आश्रित, भीमनारायण थारू पनि रहन सकेन। 2033 साल असार 15 गति अलग भएको घोषणा गरे। पार्टी काममा अनवरत खटिरहने, भोक प्यास र अभाव प्रति ज्यादा चिन्तित नहुने, पुष्पलालको स्वास्थ्य बिग्रिँदै गयो। संस्थापक महासचिव पुष्पलाललाई पनि 51 वर्षकै अल्पायुमा प्राण छाडे। आर्थिक अभावका कारण सन्तुलित खाना स्वास्थ्य उपचार समयमा नै पाएका भए उनले यति छिटो दिवंगत हुनुपर्ने थिएन। विक्रमसम्मत 2081 असार 15 गति पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठको कोखबाट रामसाप जिल्लाको भङ्गेरी गाउँमा जन्मिएका पुष्पलालको 2035 साल साउन 7 गति भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भयो। तत्कालीन पञ्चायती शासकहरूले उनको पार्थिव शरीर त कुरै छोडो अस्तु कलश सदाका साथ ल्याउँदा समेत व्यापक धरपकड गरेको थियो।